सब्सक्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। मेरो यो कार्यकाल पूर्ण गर्दाखेरि मैले आफ्नो कार्यकालमा के सानो ठुलो गरेको कामहरू तपाईँहरूमा भन्नै पर्ने हुन्छ। किन भन्दाखेरि सम्पूर्ण रोटेरीहरूले पनि थाहा पाइराख्नु पर्ने हुन्छ कि यो वर्षमा 19-20मा हामी के गरेको त। हामीले यो कोभिडको कारणले गर्दाखेरि हामी सम्पूर्ण मेम्बरहरूलाई सम्पूर्ण कार्यक्रमको जानकारी गराउन नसकेको अवस्थामा तपाईँहरूमाझ मैले टक्करीमा आफ्नो कार्यकालमा भएको केही कामहरूको तपाईँहरूले विवरण बताउन गएको छु। हामीले जुन 19-20 वर्षमा हाम्रो सबै गरेको थिएँ त्योमा पनि हाम्रो अतिथि पास एज युट्युब खड्काली हुनुहुन्छ र हामीले त्योमा पनि हामीले सबभन्दा पहिला मेम्बरसिप कार्ड बनाएर वितरण गरेका थियौँ। अनि साखु जेसिसको हामीले पास जुन हामीले काम गरेको थियौँ त्यो तिनीहरू पनि सडक भन्ने एउटा सडक पनि निष्कासन गरेका थियौँ। बोर्डको साथीहरूले डायरीहरू वितरण गरेका थियौँ। अनि हाम्रो प्रथम कार्यक्रम भिसाको रूपबाट सुरु गरेका थियौँ जुन डिस्ट्रिक्टको त्यो जिल्लाको एउटा भिजन थियो। त्यस्तै हामीले मित्र ज्योति सँगसँगको सहकारीमा आँखा शिविर गरेका थियौँ जसमा हामीले 22 जनालाई निःशुल्क अपरेसनको व्यवस्था गरेका थियौँ। हामीले विभिन्न डिस्ट्रिक्टको कार्यक्रममा सहभागी भइरहेका थियौँ। शंखरापुर नपालाई हामीले फायर ट्रेन पनि हस्तान्तरण गरेका थियौँ जुन हामीले हाम्रो आर्चीद्वाराबाट पार्टिसिपेसन गराउन गरिबाट प्राप्त भएको थियो। त्यस्तै हामीले घुमाचोक स्कुललाई कपलेटहरू पनि हस्तान्तरण गरेका थियौँ जुन त्यो पनि हामीले हाम्रो आर्चीद्वाराबाट पार्टिसिपेसन गराउन गरिबाट प्राप्त भएको थियो। त्यसै हामीले रोटरी क्लब जर्मनको क्लबमा फ्ल्याग सेक्सन पनि गरेका थियौँ बौद्धमा। अनि हामीले एभरग्रिन स्कुलबाट पनि हामीले प्रत्येक वर्ष एकजना जिल्ला विद्यार्थीहरूलाई सर्टिफिकेट पनि एभरग्रिनले प्राप्त दिनुभएको थियो। त्यो जसमा हाम्रो सम्पूर्ण जिल्ला विद्यार्थीहरू हामीले रोटरी सिफारिस गरिसकेपछि त्यहाँबाट निःशुल्क त्यहाँ विद्यार्थीले पढाउने व्यवस्था पनि भएको थियो। जानकारी गराउन चाहन्छु। त्यस्तै हामीले हाम्रो घुडल त्यहाँमा हाम्रो नेवारी जुन परम्परामा हामी ढुँडो पनि मान्छौँ त्यसमा प्रभाव फेरि जुन हामी साँखुजीसँग सहकारी गरेका थियौँ। चियापानमा पनि साँखुजीसँग सहकारी गरेका थियौँ। मोटरसाइकल गाडी पनि साँखुजीसँग सहकारी गरेका थियौँ। त्यस्तै हामीले स्थल तथा पानीको शिविर पनि हामी साँखुजीसँग सहकारी गरेर हामीले गरेका थियौँ जसमा 119 जनाले परिश्रम गराउनु भएको थियो। त्यसै हामीले माघ मेलामा पाल्नुहुने सम्पूर्ण स्वागत गेट निःशुल्क खानेपानी हामीले जुन साँखुजीसँग सहकारी गरेका थियौँ। त्यसै एसटिएम हस्पिटललाई विलचेयर पनि हामीले हस्तान्तरण गरेका थियौँ जुन हामीले डिस्ट्रिक्टबाट प्राप्त भएको थियो। त्यसै हामीले सिन्धुपाल्चोकमा पनि विलचेयर एकजना व्यक्तिलाई हामीले हस्तान्तरण गरेका थियौँ। जस्तै फायर जाकेट बुट पनि हामीले शंखरापुर नगरपालिकालाई हस्तान्तरण गरेका थियौँ। त्यसै हामीले आरामपुर विद्यालयलाई वाटर फायर आक्वा बक्स हस्तान्तरण गरेका थियौँ। त्यसै दिदी केवल श्रेष्ठज्यू भिजिटमा हामीले त्यो वितरण गरेका थियौँ। हामीले ब्लोडान शंखरापुर नगर कमिटीमा पनि रोटरी क्लब साँखुको उपाध्यक्षको हैसियतमा हामीले प्रतिनिधि भई सहभागी गरेका थियौँ। जस्तै हामीले वाटर ट्याङ्क वितरण पनि गरेका थियौँ जुन हामीले यो बुटीघाटमा पनि ट्याङ्की हामी राखिरहेका थियौँ भने जस्तै पालवानीमा पनि एउटा हामीले वाटर ट्याङ्की राखिरहेका थियौँ। त्यस्तै शंखरापुर स्थापना दिवसको प्रभाव फेरिमा हामी सहभागी गरेका थियौँ भने चियापानमा पनि साँखुजीको सहकारीमा हामीले सहयोग गरेका थियौँ। जस्तै कोरोना विरुद्धको अवेरनेस प्रोग्राम पनि हामीले गरेका थियौँ जुन हरेक टोल हरेक गाउँमा गएर हामीले
जुन अवेरनेसको फ्याक्ट्स हामीले चाहिँ छुट्याउने काम गरेका थियौँ, यो पनि हामी साँखुजीसँगको सहकार्य गरेका थियौँ। हामीले यो कोभिडमा पनि हामी 3 दिन गरी जम्मा 6 दिन जति हामीले चाहिँ डिसइन्फेक्सन पनि गरेका थियौँ। सम्पूर्ण सङ्ख्याको भरिले गरेका थियौँ। विभिन्न वडामा गएर गाउँमा गएर हामीले यो गरेका थियौँ। र सङ्ख्यापुर नगरले हामीले पिबी पनि झन्डै 40 वटा जति हामीले चाहिँ सङ्कलन गरेका थियौँ। यो पिबी हामीले 8 नगरमाका 5 प्रेसिडेन्ट नगरानी वैद्यज्यू र 5 एजी असिस्टेन्ट गभर्नर ओडम थरीबाट प्राप्त गरेको थियौँ र उहाँले यसको लागि धेरै म धन्यवाद पनि दिन चाहन्छु। हामीले स्वास्थ्य हेल्पडेस साँखुचोकी भनिँदा पनि हामीले विभिन्न सामग्रीहरू सङ्कलन गरेका थियौँ। जस्तै आज साँखु डाँडा विपद व्यवस्थापनकोमा नगद साँखु रोटरी क्लब अफ साँखुबाट 11,500 व्यक्तिगत तर्फबाट पनि हामीले विभिन्न चाहिँ 5 प्रेसिडेन्ट इन्कम बेसिनहरू सबै मिलेर हामीले टोटल 25,000 जति हामीले नगरपालिकाले पनि सङ्कलन गरेका थियौँ। आशी साँखुले यो वर्ष हामीले जिल्ला प्रशासनमा पनि दर्ता गरिसकेका छौँ। साँखु जेसिस र विभिन्न व्यक्तिहरूलाई खाद्यान्न करिब 50 वटा जति खाद्यान्न पनि हामीले सहयोग गरेका थियौँ, जुन हामीले यो साँखु जेसिससँगै सहकार्य गरेका थियौँ। त्यसै हामीले सेनिटाइजर र मास्कहरू पनि हामीले विभिन्न आवश्यक व्यक्तिहरूलाई र संस्थाहरूलाई वितरण गरेका थियौँ। हामीले सानो कामहरू पनि हामीले मानवीय हिसाबले गर्नुपर्ने जसलाई हामीले बजारमा गएर बाँड्रालाई खाद्यान्न पनि व्यवस्थापन गरेका थियौँ। हामीले सङ्ख्यापुरमा क्वारेन्टाइनमा राख्नाले पनि जुन हामीले आशी गरमाका 5 जीवले प्राप्त गरेका थियौँ, जुन विभिन्न सामानहरू बाल्टिन भाँडाहरू तिनीहरूलाई हामीले क्वारेन्टाइनमा सङ्कलन गरेका थियौँ। जसको स्वास्थ्यमा पनि हामीले फिल्टर एवं सामानहरू वितरण गरेका थियौँ। त्यस्तै हामीले मुगलदाईबाट प्राप्त भएको नाबालिग शिशुहरूलाई पनि हामी 6 जनाले लुगाफाटाहरू वितरण गरेका थियौँ। त्यसै हामीले इलेक्ट्रोनिक कार्यक्रम 2 पटक गरेका थियौँ साँखुजीको सरकारसँग। हामीले यो साँखुमा र चङ्गुनानीमा हामीले गरेका थियौँ 2 पटक। साङ्गुनानी जसुपुरबाट 3 पटक गरेका थियौँ हामीसँग इलेक्ट्रोनिक कार्यक्रम। त्यस्तै हामीले काठमाडौँ उपत्यका परोपकार मन्त्रीलाई पनि हामीले ती खाद्यान्न वितरण गरेका थियौँ। त्यसै हामीले डिस्ट्रिक्टको जुन हाम्रो पर व्यक्ति 1000 रुपियाँ हामीले जुन कन्ट्रिब्युसन गरे, जुन हाम्रो डिस्ट्रिक्ट 5 डिभिजनल एसोसिएसनको जुन धारणानुरूप हामीले आफ्नो क्लबबाट पनि 25,000 हामीले कन्ट्रिब्युसन गरेको पनि एउटा जानकारी आउँछु। त्यस्तै हामीले लायन्स क्लब जेसिस रोटरी र संयुक्त आयोजनमा हामीले यो गएको असार 15मा धान दिवस पनि कार्यक्रम गरेका थियौँ। त्यसै हामीले यो वर्ष टिचरहरू पनि गरेका थियौँ भने विभिन्न हामीले रेगुलर मिटिङ 22 पनि गरेका थियौँ। अनि हामीले वर्षिङ मिटिङ भनेर जुन यो वर्ष सञ्चालन गरेका थियौँ, त्यो चाहिँ हामीले यो कोभिडको कारणले गर्दा सम्पूर्ण हामीले 12 वटा जुन तालिम बनाएका थियौँ, त्यसमा हामीले गर्न नसकेको अवस्थामा हामीले जम्मा 7 वटा वर्षिङ मिटिङ पनि सञ्चालन गरेका थियौँ। र यो सम्पूर्ण यो कार्यक्रम गर्नलाई मलाई सहयोग गरिदिनुहुने मेरा 5 प्रेसिडेन्ट, आइपिपी, सम्पूर्ण बोर्डका साथीहरू, सम्पूर्ण रोटरी मिटरहरू एवं सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सबैलाई म हार्दिक न्यानो धन्यवाद दिन चाहन्छु। President Ruben Islam Sisaju, वर्ष 19 एभरग्रिन र 19-20 का आइदिनु होला है ढुलाज्यू
Rotary Club of साकुको यो पदस्थापना समारोहमा आज मलाई पनि निमन्त्रणा गरिदिनुभएको क्लबप्रति आभारी छु। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाइ रोटेरी लुगो दाइ, एसएन गभर्नर हेमा म्याडम, चार्टर प्रेसिडेन्ट, पास्ट प्रेसिडेन्टहरू, प्रेसिडेन्ट इलेक्ट, प्रेसिडेन्ट नोमिनी, भाइस प्रेसिडेन्ट एन्ड फेलो रोटेरियन्स, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, खासै केही भन्नु छैन, सबै भन्नुपर्ने कुराहरू तपाईँहरूले गरिसक्नु भएको छ। रोटेरी नवराज श्रेष्ठको नेतृत्वमा रोटेरी वर्ष 2019-20 मा तपाईँहरूले रोटेरी क्लबले गर्नुपर्ने कार्यहरू गरिसक्नु भएको छ। मलाई लाग्यो यो 1 वर्ष तपाईँहरूको साथ रहँदा तपाईँहरू यो रोटरी क्लब साकुमा संलग्न तपाईँ रोटेरियन साथीहरू जन्मेकै समाजसेवाको लागि भन्ने मैले बुझेँ। यत्रो लकडाउनमा हामी सबै घर बस्यौँ, तर तपाईँहरू केही न केही कार्यक्रम गर्नलाई निस्किरहनु भयो। कहिले ब्लड डोनेसन गर्नुभएको छ, कहिले पिपिई बाँड्नु भएको छ, कहिले के गर्नुभएको छ, कहिले खाद्यान्न बाँड्नु भएको छ। यो तपाईँहरूको कामको रोटरी डिस्ट्रिक्ट 3292 को तर्फबाट म उच्च मूल्याङ्कन गर्न चाहन्छु। तपाईँहरू सबैजना जेसिस लाइन्सको अनुभव छ, इन्टरनेसनल क्लबहरूमा काम गर्नको लागि तपाईँहरूसँग राम्रै अनुभव छ, तपाईँहरूलाई सिकाइरहनु पर्दैन र छोटो समयमा तपाईँहरूले यो नयाँ क्लबमा पनि छोटो समयमा जुन प्रगति गर्नुभएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। र मुख्य गरी तपाईँहरूले रोटरी क्लबको नामअनुसार काम गर्नुहोस्, रेकर्डहरू राख्नुहोस्, रेकर्डहरू प्रशासनिक रूपमा रेकर्ड राख्नुहोस् र डिस्ट्रिक्टलाई बेला बेलामा तपाईँहरूले रिपोर्टिङ चाहिँ गर्नुहोला। डिस्ट्रिक्टमा रिपोर्टिङ गर्नु भएन भने तपाईँहरूले यहाँ आफ्नो क्लब लेभलमा जतिसुकै काम गर्नुभयो पनि यो डिस्ट्रिक्टले थाहा पाउँदैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले प्रत्येक महिना डिस्ट्रिक्टमा कार्यक्रमको रिपोर्ट गर्नुहोला, म यहाँलाई सुझाव दिन चाहन्छु। र यो वर्ष 2021 को लागि रोटेरी बबिनजीको अध्यक्षतामा टिम गठन भएको छ। तपाईँहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु र तपाईँको कार्यकाल सफल रहोस्। तपाईँहरूले रोटरीको नामअनुसार 6 एरिया फोकस अहिले एउटा फेरि तपाईँको छ 7 एरिया फोकस बमोजिम काम गर्नुहोस् र रोटरी डिस्ट्रिक्टबाट पुरस्कार अवार्ड टप अवार्ड थाप्न सफल मिलोस् भन्ने शुभकामना दिँदै हाम्रो नयाँ एजी आउनु भएको छ, उहाँको कार्यकाल पनि सफल होस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय रोटरी। साहुका मेम्बर रामनाथ रेग्मीजीलाई पनि मायाको चिनो ग्रहण गर्नु। धन्यवाद रोटरी अध्यक्षज्यू। यही क्रममा मैले खासै धेरै भन्न त केही छैन, तर खुसी लागिरहेको छ। मैले हाम्रो प्रेसिडेन्टज्यू बबिन श्रेष्ठज्यूलाई फर्स्ट टाइम अस्ति भर्खर 2-3 दिन अगाडि सोल्टीमा 1 जुलाईमा सोल्टीमा भेटेको थिएँ इन पर्सन। अगाडि कुरा त भएको थियो, जुममा पनि देखाएको थिएँ मैले, तर फिजिकल्ली हामीले भेटेको थिएनौँ अगाडि। धेरै खुसी लाग्यो उहाँलाई देखेर। उहाँले भन्नुभयो हामी त एकदमै नयाँ न्यू मेम्बरहरू छौँ, अब हामीले के गर्नुपर्छ त्यो चाहिँ म डिस्ट्रिक्टबाट धेरै अपेक्षा गर्छु, तपाईँबाट पनि अपेक्षा गर्छु भन्नुभयो। अनि डिजी पनि त्यही हुनुहुन्थ्यो, हाम्रो डिजी राजीव पोखरेल सर। अनि उहाँले पनि भन्नुभयो अब साथीलाई अझै अगाडि बढाउनुपर्छ, भाइब्रेन्ट क्लबको रूपमा ल्याउनुपर्छ अगाडि र सबैको सहयोग चाहिन्छ। मैले भने ठिक छ, मैले सक्ने सहयोग गर्छु, मैले जे जानेको छु, जे बुझेको छु। हाम्रो धेरै एक्सटेन्सिभ ट्रेनिङ सेसनहरू पनि भयो योपल्ट। एजीहरूको यति धेरै एक्सटेन्सिभ ट्रेनिङ अहिलेसम्मै भएको छैन भनेर डिजीले पनि भन्नुभएको थियो अस्ति। एकदमै एक्सटेन्सिभ, अलमोस्ट एभ्री डे हाम्रो मिटिङ हुन्छ, एभ्री डे कोचिङ हुन्छ, एभ्री डे उहाँले हामीलाई इन्करेज गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ, कसरी जाने, कसरी कुरा गर्ने, के गर्न सकिन्छ कुनै पनि क्लबमा। र स्पेसल्ली फर क्लब लाइक साखु
साखु भनेको रिलेटिभली न्यू एन्ट्रेन्ट हो रोटरीको हिस्ट्रीमा, रोटरी नेपालको हिस्ट्रीमा 4 वर्ष पुरानो क्लब हो। तर पनि मैले अघि सुने हाम्रो आइपिपीले भन्नुभयो कति धेरै काम गरिसक्नु भएको रहेछ, धेरै खुसी लाग्यो। भाइब्रेन्ट क्लब बनाउने जुन क्राइटेरियाहरू छ, आई थिङ्क यु आर गोइङ अहेड एन्ड स्योरली आई एम स्योर यु क्यान अचिभ द्याट इन द नियर फ्युचर। मलाई एकदमै खुसी लागेको छ। अघि भन्नुभयो हाम्रो उत्तम सरले पनि उठाउनु भयो रेकर्ड किपिङको कुराहरू, त्यो चाहिँ एकदमै जरुरी छ। भाइब्रेन्ट क्लबको एउटा त्यो पनि क्राइटेरिया हो, रेकर्ड किपिङ पर्यो। र ह्यान्डओभर टेकओभर गर्दाखेरि इभन बोर्ड मिटिङहरूमा अथवा क्लब एसेम्ब्लीहरूमा जे कुराहरू चेयरहरूले रिपोर्ट बनाउनुहुन्छ त्यो रिपोर्ट चाहिँ राइटिङमा दियो भने रेकर्ड पनि रहन्छ अफिसमा। एउटा प्रोपर पछिको आउने मेम्बरहरूलाई त्यसले चाहिँ सपोर्ट गर्छ, उहाँहरूले क्लबलाई कसरी अगाडि बढाउने र के भएको थियो पास्टमा र अब कसरी जाने भनेर त्यो डकुमेन्टहरू हेर्नु भने थाहा हुन्छ। कतिपय क्लबहरूमा त्यो कुराको कमी छ, सायद यहाँ त्यस्तो छैन होला जस्तो लाग्छ, किनभने यहाँको मेम्बरहरू अलरेडी एक्सपिरियन्स मेम्बरहरू हुँदो रहेछ। मैले थाहा पाइसकेँ जे जेसिसमा भएको मेम्बरहरू एकदमै एक्टिभ हुनुहुन्छ र यङ एन्ड एक्टिभ। रोटरियन पनि भन्न सक्नुहुन्छ भने हजुर जस्तो यङ मेम्बरहरू भएको क्लबमा म आउन पाउँदा मलाई खुसी लागेको छ। र मैले डिस्ट्रिक्टमा 2-3 वर्ष भयो, म 15-16 को प्रेसिडेन्ट हो। रोटरी क्लब अफ झाउलाखेर मेरो होम क्लब हो। सायद लाग्छ मैले मेरो इन्ट्रोडक्सन दिनुपर्ने थियो। म पेसाले चाहिँ ब्याङ्कर हुँ, म एउटा ब्याङ्कसँग आबद्ध छु र त्यो ब्याङ्कको म कन्ट्री रिप्रेजेन्टेटिभ हो नेपालको लागि। यो ब्याङ्कको नाम मस्रिक ब्याङ्क युएई बेस्ड हो, दुबईमा हेड अफिस छ, नेपालमा हाम्रो रिप्रेजेन्टेटिभ अफिस छ। हामीले सबै कमर्सियल वर्ल्ड वाइड यहाँको ब्याङ्कहरूले बेसिकल्ली कमर्सियल ब्याङ्कहरूले हामीसँग उहाँहरूले इन्टरनेसनल ब्याङ्किङ सम्बन्धी कामहरू गर्न सक्नुहुन्छ, एलसी खोल्ने, रेमिटेन्सहरू, अरू ट्रेजरीको धेरै कुराहरू हुन्छ। त्यो म पछि क्लबमा पनि पढेँ, किनभने त्यो चाहिँ 25वटा त्यो सब्जेक्टहरू हुन्छ, त्यसमध्ये 13वटा अचिभ गर्नुभयो भने चाहिँ यु विल बी इन्टाइटल फर द अवार्ड, प्रेसिडेन्सियल साइटेसनको सर्टिफिकेट पाउनुहुन्छ। सायद भनिसक्नु भएको जस्तो लाग्छ मलाई, छैन भने पनि वी क्यान डु होइन। त्यो एउटा भयो। र अर्को चाहिँ मेम्बरहरूलाई पनि माइ रोटरीमा गएर उहाँहरूले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, सायद त्यो पनि भइसकेको होला। हजुर नभए पनि नो प्रब्लम, वी क्यान डु इट टुगेदर, नट अ बिग इस्यु। अनि त्यस्तै गरी मैले उहाँलाई चाहिँ स्ट्राटेजिक प्लानिङको कुराहरूमा पनि यदि भएको छैन भने पनि आई क्यान हेल्प यु, भएको छ भने नो प्रब्लम। र डिस्ट्रिक्टले चाहिँ सकेसम्म 5 वर्षको बनाउनलाई भन्नुहोस् है भन्नुभएको थियो, अब थाहा छैन, भर्खर न्यू क्लब भएको हुनाले सायद छ छैन त्यो आई डोन्ट नो, बट आई चेक विथ प्रेसिडेन्टजी। र साथसाथै अब मेम्बरसिपको कुरा गर्दा 25 जना हुनुहुँदो रहेछ। डिस्ट्रिक्टबाट चाहिँ कस्तो छ भने कम्तीमा पनि 30 जनाको क्लब बनाउने भन्ने डिस्ट्रिक्टको प्लान छ। 25बाट 30 प्लस फेरि उहाँहरूले 5 जना हरेक क्लबबाट 5 जना मेम्बर ग्रोथ गर्ने योपल्ट भनेर पनि डिसिजन भएको छ डिस्ट्रिक्टमा। त्यसलाई म पनि सपोर्ट गर्छु मेरो लेभलबाट। कोही ल्याउन सक्ने रहेछ भने हामी पनि कुरा गरौँ, म सक्दो त्यसमा हेल्प गर्छु र म गभर्मेन्टलाई रिक्वेस्ट पनि गर्छु त्यसमा। सो अरू त मैले सबै ठिक देखाएको छु, मैले धेरै भन्ने केही देख्दिनँ अब, किनकि यो त बिगिनिङ हो। आई विल बी अ फ्रिक्वेन्टर टु योर क्लब इन द फ्युचर, सो आई विल बी देयर फर इच एन्ड एभ्रिथिङ, बिकज म भनेको चाहिँ आई एम द मिडल म्यान। हाम्रो डिजी हुनुहुन्छ, डिजी पछाडि क्लब छ र क्लब र डिजीको बिचमा म छु भनौँ न, एजी 1 वर्षको लागि। केही समस्या भयो भने आई एम अलवेज देयर फर यु, अर यु क्यान टक टु एनीबडी। हाम्रो नुगल दाई हुनुहुन्छ, उहाँ आउनुभएको छ, मलाई कस्तो खुसी लाग्यो। दाइले मलाई अलिकति ब्रिफिङ गर्नुभएको थियो बाटोमा पनि, के गरेछ साथी क्लबबाट हामीले भनेर। म दाइसँग पनि टचमै रहन्छु, उहाँ मेरो एकदमै आदरणीय दाइ हुनुहुन्छ, म धेरै रेस्पेक्ट गर्छु उहाँलाई। रोटेरियनहरूमा पनि उहाँलाई विशेष मेरो तर्फबाट चाहिँ उहाँ मेरो त्यो स्थानमा हुनुहुन्छ। अनि भाउजू पनि त्यत्तिकै एक्टिभ हुनुहुन्छ, मलाई धेरै खुसी लाग्छ जेनी माम पनि। र अर्को खुसीको कुरा चाहिँ जेनी माम अलरेडी यो क्लबको एजी पनि भएर आइसक्नु भएको रहेछ, उहाँसँग पनि म टचमै रहनेछु। सो वी विल डु आवर बेस्ट। सर्भिस अफ सेल्फ हाम्रो मोटो जहिले पनि रहनेछ। हामी आफूलाई बिर्सेर अरूलाई सहयोग गर्नेछौँ, गरि पनि राखेको छौँ। जुन कोभिडको समयमा हामीले गरेको सहयोग वर्ल्ड वाइड सबैले रिकगनाइज गरेको छ। यति भन्दै म आफ्नो सानो कुरा टुङ्गाउन चाहन्छु। थ्याङ्क यू। साथीहरू, रोटरी क्लब साँखु स्थापना भएको 4 वर्ष बितिसकेछ। पहिलो वर्ष
कठिनै भयो। दोस्रो वर्ष थोरै, तेस्रो र चौथो आउँदा म आज अत्यन्तै उत्साहित छु कि हिजो रोटरी क्लब अफ साँखु रहन्छ या रहँदैन हामीलाई ठुलै दुविधा थियो। तर आज यो मञ्चमा बसिरहँदा मुलुकको संसारभरिको मानवीय संवेदना हराइरहेको, सङ्कट आइरहेको अवस्थामा पनि आज हामीले यो उत्साहजनक कार्यक्रम गरिरहन पाउँदा खुसी लागेको छ। त्यसमाथि आज हामी रोटरी क्लब अफ दरबार मार्गका पूर्वाध्यक्ष नुगल आनन्द दाई आजको प्रमुख अतिथि हुनुहुन्छ। नुगलको पुरा अर्थ त मलाई थाहा छैन, तैपनि आनन्द र वैद्यको केही अर्थ मलाई थाहा छ। खास गरी साँखु रोटरी भएको हिसाबले, म पूर्व चार्टर प्रेसिडेन्ट भएको हिसाबले आनन्द यो मानेमा आनन्द छ कि साँखु क्लबलाई आनन्द र म सबैसँग डराउँछु, तर नुगल दाईसँग डराउँदिनँ। किनभने उहाँले मेरो आफ्नै दाई जसरी भाइलाई माया जसरी गर्नुहुन्छ, साँखु क्लबलाई त्यसरी नै माया गर्नुहुन्छ, त्यसकारण आनन्द आउँछ। अर्को वैद्य यो मानेमा वैद्य कि हामी सबैलाई थाहा छ, कसैलाई समस्या पर्दा, रोग व्याधि आउँदा उहाँले उपचार गर्नुहुन्छ। त्यसै गरी साँखु रोटरी क्लब अफ साँखुलाई धेरैचोटि बिरामी पर्दा उहाँले उपचार गर्नुहुन्छ। त्यसकारण पनि उहाँ वैद्य, मानार्थ वैद्य मात्र होइन, हाम्रो चाहिँ पुरै हामीले स्वीकारेको वैद्य हुनुहुन्छ। अर्को हामीलाई सहजता गरिरहनु भएको उत्तम खड्काजीले पनि पटक पटक हामीलाई, हाम्रो क्लबलाई सहयोग गरिरहनु भएको छ। यसपालि त झनै अर्का एकी उपस्थित हुनुभएको छ। उहाँले हामीलाई ठुलो भूमिका खेल्छु, तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभएको छ। मलाई लाग्छ अहिले साँखु आउने पुलहरू केही भत्किएका छन्, केही सानो छ। त्यो भूमिकालाई उहाँले ठुलो चौडा पार्नेदेखि लिएर बलियो पिलरकै रूपमा उहाँले त्यो भूमिका खेलिदिनुहुन्छ र हाम्रो रोटरी क्लब अफ साँखुलाई अझै अग्र पङ्क्तिमा लानुहुनको लागि सहयोग गर्नुहुनेछ, मैले यही आशा गरेको छु। आदरणीय साथीहरू, हामीले भर्खरै यहाँ उत्तमजीले भन्दै हुन्थ्यो जेसिसको साथीहरूको उपस्थित बाहुल्यता थुप्रै छ भन्नुभयो। म लव दाई, राजकुमार दाई, अन्य जेसिसको लव कुमार श्रेष्ठ चाहिँ जेसिसको फाउन्डर प्रेसिडेन्ट नै हुनुहुन्छ र उहाँहरूलाई पनि स्वागत गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय रोटरी। धन्यवाद। उहाँलाई स्वागत सम्मान गर्दै माया श्रेष्ठले उहाँलाई यो सभा आरसी, त्यसै गरी हाम्रो रोटरीको सम्पूर्ण रोटरी क्लब अफ साँखुका का अध्यक्ष नवराज श्रेष्ठज्यू तथा उहाँको टिम र सम्पूर्ण क्लबका साथीहरूलाई पनि हार्दिक धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। तपाईँको चार्टर प्रेसिडेन्ट मेनलालजीले अघि
राम्रो उद्गार व्यक्त गर्नुभयो। म आफैले पनि त्यो ताकादेखि अहिलेसम्म बिचमा यहाँ आइराख्दाखेरि यो क्लबको तपाईँ सबै सदस्य साथीहरू र त्यसलाई नेतृत्व गर्ने अध्यक्ष लगायत पदाधिकारीज्यूहरूको विभिन्न अप्स एन्ड डाउन्समा र यो विभिन्न समस्याको बावजुद तपाईँहरूको उपस्थिति, तपाईँहरूको क्रियाशीलता, तपाईँहरूको लगनशीलता बढ्दै गएको चाहिँ महसुस भएको छ। र त्यसको लागि तत्सम्बन्धी डिस्ट्रिक्टबाट खटाइनुभएका र जिम्मेवारी लिनुभएका असिस्टेन्ट गभर्नरहरूले पनि आफ्नो ठाउँबाट योगदान चाहिँ गर्नुभएको थियो। र त्यही क्रममा मेरो आफ्नै अर्धाङ्गिनी, मेरो लाइफ पार्टनर जेनी पनि यहाँ असिस्टेन्ट गभर्नर भएर आएको अवस्था थियो र उनले पनि यहाँ तपाईँहरूसँग चाहिँ राम्रो सहकार्य गरेर उहाँले पनि आफ्नो कार्यकाललाई चाहिँ एउटा एकदमै उहाँले खुसी साथ र उपलब्धिमूलक गरेको चाहिँ सम्झना रहेको छ। त्यो मैले किन कुरा उठाएको भने यो कोरोनाको बिचमा चाहिँ धेरैले डाक्दाखेरि गइ पनि रहेको छैन, घरबाट पनि अल्मेट लिन गाह्रो छ। अनि आज म जाने भन्दाखेरि अलिक थकथक परेको थियो, तर सानो भन्दा साथै मैले परमिसन सजिलोसँग पाएँ। त्यो तपाईँहरूसँगको चाहिँ एउटा सद्भाव र प्रेम जुन बस्यो त्यो कारणले उनले पनि रोक्न सकेन। र यो कुरा चाहिँ नि हाम्रो अहिलेको हेमाजीलाई पनि मैले प्रसङ्ग जोडेको चाहिँ नि सायद यो क्लबले हेमाजीको सानिध्य पाएर र उहाँको सहयोगले पनि अब यो झन् लम्कनेवाला छ। योभन्दा अगाडि चाहिँ नि असिस्टेन्ट गभर्नरले कुरा गर्दाखेरि उत्तमजी पनि तपाईँ जस्तै एउटा युथ लिडर हो र असिस्टेन्ट गभर्नरको हिसाबले सायद तपाईँलाई पनि धेरै सजिलो भएको थियो उत्तमजीसँग कुरा गर्नलाई, होइन? व्हेरेज गोपाल पोखरेलजी उहाँकै क्लबको हो, उहाँ चाहिँ अलिकति मेच्योर, अलिकति बडो जस्तो भएकोले उहाँसँग अलिक डराएर कुरा गर्नुपर्ने जस्तो भएको थियो होला, होइन? त्यो भन्दै पनि कुरा के हो भने रोटरी मेक्स यु यङ भन्छ हामी वी आर नेभर ओल्ड इन रोटरी भन्छ। व्हेरेज चाहिँ यो ब्याकग्राउन्ड यु अल आर, मोस्ट अफ यु आर अल फ्रम जेसी के अहिले जेसीको यहाँ तपाईँको संस्थापक अध्यक्षज्यू नै यहाँ हुनुहुन्छ, सप्रेम तपाईँहरूको पूर्व अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, लायन्सबाट पनि हुनुहुन्छ होला, अन्य सङ्घ संस्थाबाट पनि हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। जेसिसको मैले विशेष रूपमा के लिन चाहन्छु भने नेपालमा जेसिसको भूमिका छ, अतुलनीय भूमिका छ युथ लिडरसिपको कन्टेक्स्टमा। तपाईँको मूल उद्देश्य त त्यही हो, तर रोटरीमा आइसकेपछिको लिडरसिपको दायरा अलिकति फराकिलो हुन्छ, भ्याल्युज अलिकति फराकिलो हुन्छ। र तपाईँ जेसिसबाट आएका लिडरहरूले रोटरीमा आएपछि चाहिँ थप अनुकर्ने काम गर्नुपर्छ भन्ने अभिलाषा चाहिँ राख्नुपर्छ। त्यो राख्नुहोस् भन्छु म, होइन? त्यो काम गर्दै जाँदाखेरि हामीले सङ्गत भनेको धेरै ठुलो कुरा हो। सङ्गत राम्रो भयो भने र हाम्रो चाहिँ सर्टेन ब्याकग्राउन्ड राम्रो भयो भने त्यो बिउ जस्तो छ त्यही अनुसारको बोल हुनुहुन्छ भने जस्तै कुरा हो नि त। तपाईँहरूको त्यो बिउ छ नि, त्यो जेसिसको बिउ भनौँ या लायन्सबाटै आउँदाखेरि भने संस्था त सबै राम्रो हो नि, कतिपयको त त्यो संस्थाको अनुभवै हुँदैन नि, न्यू कमर हुन्छ नि, टोटल्ली फ्रेस हुन्छ नि। त्योभन्दा त तपाईँहरूको धेरै कुराहरूमा आफ्नो अनुभव छ, योगदान छ, होइन? त्यसलाई कसरी तपाईँले म्याग्निफाई गर्ने, त्यसलाई कसरी भ्याल्यु एड गर्ने। र रोटरीले कुरा गर्दाखेरि तपाईँको अहिलेको वर्तमान अध्यक्षज्यूले आफ्नो पदस्थापनाको एक्सेप्टेन्स स्पिचमै सुरु गर्दाखेरि म चाहिने पूर्व अध्यक्षज्यूहरूले गर्नुभएको राम्रो कामहरूको निरन्तरता दिन्छु भन्नुभएको छ। रोटरीले पहिला यहाँबाट सुरु गर्छ, यहाँबाट सिक लिन्छ। हामीले पहिला कन्टिन्युटीको कुरा गर्छौँ। सर्भिसहरू इन्टरनेसनल सर्भिसले भनेको ठुला प्रोजेक्टहरू गर्नको लागि, ग्रान्टहरू गर्नको लागि प्रमोट गर्ने नै हो, सपोर्ट गर्ने नै हो, होइन? म स्टिवारसिपमा पनि छु भने अहिले तपाईँले सुषमा कोइराला हस्पिटलसँग गर्न लागेको प्रोजेक्टहरू लगायतका अरू प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू गर्नलाई तपाईँहरू जति हौसला अगाडि आउनुहुन्छ त्यति म जिम्मेवार भएर तपाईँहरूलाई केही न केही मद्दत गर्ने, आफू पनि गर्ने र अरू डिस्ट्रिक्ट अफिसरहरूबाट पनि गराउने हो। र त्यसमा तपाईँको अहिलेको असिस्टेन्ट गभर्नर हेमाजीले मद्दत गर्ने र सहजीकरण गर्ने त छँदैछ। मलाई के ग्यारेन्टी छ भने उत्तमजीले पनि गर्नुहुन्छ। र उत्तमजीको कुरा गर्ने भने उहाँ पनि यो ग्रान्टमा काम गर्ने मान्छे हो, कुनै नेताको हामी सल्लाह गरेर, होइन, हामीले पनि सहकार्य गरेर ग्रान्ट गरेका थियौँ। गोपालजी पनि गर्ने हो, उस्तादहरू हो। तपाईँहरू तयारी नभएको हुनाले मात्र उहाँहरूले चाहिँ
त्यो मौका किन दिन नसक्या हो। अब आएको बेलामा मेरो कार्यकाल सक्यो भन्नेवाला छैन उहाँहरू। त्यो चाहिँ म उहाँहरूको तर्फबाट बोल्न सक्छु कि है। त्यसैले यति मैले लामो कुरा गर्दै जाँदाखेरि तपाईँलाई अलिकति झकझगाउन खोजेको हो र म आगामी दिनको एकदम आशावादी भएर बसेको छु र प्रतीक्षारत छु होइन। हामीले नै यत्रो मिहिनेत गरेर दुःख गरेको इस्टाब्लिस गरेको भोकेसनल ट्रेनिङ सेन्टर छ। त्यो बेला हामीले सुरु गर्दाखेरि यो क्षेत्रको ल्यान्डमार्क हुनसक्छ यो भविष्यमा भनेको थियौँ। त्यो बिल्डिङ बन्दैमा त बन्नेवाला छैन नि, त्यहाँ कार्यकलाप हुनु पऱ्यो, क्रियाकलाप हुनु पऱ्यो, जुन पब्लिकले बाई गरेको हुनसक्नु पऱ्यो, राम्रो मानेको हुनु पऱ्यो। र हामीले यहाँकै नगरपालिकासँग रायपुर नगरपालिकासँग पार्टनरसिपमा एक्सटेन्सन गर्ने भनेका छौँ। र अहिले तपाईँको जुन हामीले फुड सेक्युरिटीको कुरा गऱ्यौँ, जुन हामीले इकोनोमिक डेभलपमेन्टको चाहिँ क्रियाकलाप बढाउनुपर्छ भन्ने यो बेस भनेर भन्यौँ होइन, त्यसको लागि त्यो भोकेसनल ट्रेनिङ सेन्टरले इज गोइङ टु हेल्प अस। हामी सबै मिलेर काम गरौँ, पार्टनरसिपमा काम गरौँ, अरू सङ्घ संस्थासँग पनि काम गरौँ र हामीले एउटा असल नागरिकको उत्कृष्ट नमुना पनि पेश गरेर अनि तपाईँको रोटरीको पनि र तत्सम्म हामी लागेको संस्थाहरूको पनि नाम कमाउँ। हामी काम नगरिकन फोटो खिचाएको भरमा चाहिँ नाम नकमाउँ। यो ट्रेन हामीले खत्तम गर्नुपर्छ। यो ट्रेनमा हामी जिउनु हुँदैन। अब यो युवा पुस्ताले पनि यो काम गरेन भने अरू कसले गर्दैन। फेरि पनि तपाईँहरूलाई झकझगाएर तपाईँ सबैलाई सम्पूर्णलाई शुभकामना दिएर र तपाईँको गएका वर्षहरूका चाहिँ अध्यक्षज्यूहरू नवराजीलाई पनि, रूपेशजीलाई पनि, चार्टर प्रेसिडेन्ट मैनाजीलाई पनि धन्यवाद दिँदै र उहाँलाई पनि सँगसँगै साथै लागु भन्दै अघि मैले औनासाथ झिस्काइरहेको थिएँ प्रेसिडेन्ट इलेक्टलाई होइन, प्रेसिडेन्ट नोमिनीहरूलाई। अब तपाईँहरूले पनि केही विचार गर्न थाल्नुभयो होला नि, रोटीको अझ थप भनेर भनेको थिएँ। हामी सबै मिलेर काम गरौँ। म पनि तपाईँहरूसँग काम गरेँ केही थप कुराहरू सिक्छु, केही थप नयाँ विषयमा सिक्छु। फुड सेक्युरिटी र इकोनोमिक डेभलपमेन्टको कुरा गर्दाखेरि यहाँ क्षेत्रले गर्न सक्ने क्रियाकलाप र योगदानमा मैले सिक्ने विषयहरू पनि छ। मैले एक दुईवटा योजना अरूसँग पनि कुरा गरेको छु, नयाँ कुराहरू। आलुको कुरा गरेको थिएँ मैले होइन, आलुको लागि अस्ट्रेलियन यो के अरे कोरियन चाहिँ टेक्नोलोजी पनि ल्याउने कि भन्नेसम्मको हामी सपना हेरिरहेको पनि छु। त्यो भविष्यमा हामी धेरै भलाकुसारी गरौँला। अनि हाम्रो अस्ट्रेलियन गभर्नर आज चाहिँ हेमाजीको पनि ब्याङ्किङ होइन एक्सपिरियन्स एक्सपर्टिजको हामीले पनि इनपुट लिउँला। त्यति भन्दै हामीले यो वर्ष रोटरी ओपन अपर्च्युनिटिजमा हाम्रो अहिलेको वर्तमान गभर्नर डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेललाई पनि साथ दिँदै यो डिस्ट्रिक्टको भविष्यलाई पनि यो डिस्ट्रिक्टको उपाध्यक्षलाई पनि साथ दिँदै र योगदान गर्दै हामी रोटरी इन्टरनेसनलको होइन हाम्रो कोना रोटरी इन्टरनेसनल प्रेसिडेन्टको होइन उहाँको मार्ग निर्देशन उहाँले जुन दिनुभएको छ त्यसलाई पनि गर्दै हामी सम्पूर्ण मानव जातिको उत्तरोत्तर प्रगति र होइन हाम्रो समाजमा भएको कम्युनिटी डेभलपमेन्टको कन्टेक्स्टमा भएको विषयहरूलाई हामीले कन्ट्रिब्युट गर्न सक्छौँ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। विश्वमा यस्तो महामारी तथा यो साँपुको यस्तो खराब बाटोका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुहुँदै यस कार्यक्रमको प्रमुख अतिथि जस्तो गरिमामय उपस्थिति गरिदिनु भएकोमा प्रमुख अतिथि रोटरियन ढुङ्गल आनन्द वैद्यज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै असिस्टेन्ट गभर्नर हेमा अधिकारीज्यू तथा 5 असिस्टेन्ट गभर्नर उत्तर खड्काज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण जेसिसका संस्थापक अध्यक्ष तथा अध्यक्षज्यू पूर्व अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै यो महामारीको बेलामा पनि यो हल उपलब्ध गराइदिनु भएकोमा हलका सञ्चालक
श्री बालकृष्ण श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म सम्पूर्णलाई धन्यवाद प्रेसिडेन्ट एवं उहाँका प्रथम लेडी उहाँको सुस्वास्थ्यको कामना गर्दै म उपस्थित सम्पूर्णमा कोषको प्रपोजल राख्न चाहन्छु। कोषमा हामीलाई साथ दिनुहुन म तपाईँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारीजीको सुस्वास्थ्य कामना गर्दै म यो फेलोसिपको लागि पनि यो कोष प्रपोज गर्न चाहन्छु। धन्यवाद सम्पूर्णमा र सेरेमनी प्रोग्राम साथै रोटरी क्लब सामको 144औं रेगुलर मिटिङ समाप्त भएको घोषणा गर्दछु। सम्पूर्णमा हाम्रो अनि For more updates, subscribe our channel, click the show link and enjoy the video.